जेलमा 41 वर्षसम्म कोचिसकेपछि भारत सरकारलाई लाग्यो दुर्गा प्रसाद तिमसिना नेपाली नागरिक निर्दोष रहेछ। 41 वर्षसम्म भारतीय प्रशासनले निर्दोष दुर्गा प्रसाद तिमसिनालाई जेलमा कोच्यो। जब कुनै व्यक्ति 41 वर्षसम्म जेलमा बस्दछ उसको व्यवहार कस्तो हुन्छ आज हामीले भिडियोमा देखाउनेछौँ। उहाँको व्यवहार, उहाँले दिने प्रतिक्रियाहरू कस्तो हुन्छ यहाँहरूलाई आज हामीले प्रश्न देखाउनेछौँ भिडियोमा। र भिडियोलाई अन्तसम्म हेर्नुहोला, भिडियोलाई लाइक र धेरैभन्दा धेरै सेयर गरिदिनुहोला र च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। हजुर जन्मेपछि के भोग्नु पर्छ? हो नि त्यस्तै हो, अब के गर्नु, हामी नि अब सबै अब यस्तै भयो, रोगी रागी यस्तै डुडे पाङ्ग्रे के यस्तै लेखेको रहेछ, त्यस्तै हो। तपाईँलाई भाइको त्यो याद, भाइले पाएको पीडा, भाइको कारणले अथवा आमाले भोगेको पीडाहरूले तपाईँलाई चाहिँ एकदमै दुखी बनाउँछ सम्झनाले, त्यस्तै हो। हिजो तपाईँले भाइलाई पहिलोचोटि भेट्दाखेरि तपाईँको हृदयमा के चाहिँ के कुराको अनुभूति भयो? अब के गर्ने कसो गर्ने, अब जनताहरूले अब हजुरहरूले सबैतिरबाट के सहयोग हुन्छ, सहयोग भयो भने त गरिखान्छ भन्ने छ, त्यस्तै हो। तपाईँको भाइ दुर्गा प्रसाद तिमसिनाले तपाईँलाई चिन्यो? चिन्यो दिदी आइज भनौँ, दिदी हो दिदी आइज भनौँ मलाई। उहाँलाई याद त रहेछ होइन? रहेछ। अस्ति भिनाजु आउनुभएको थियो भाइलाई उहाँ नागरिक बनाउँदाखेरि, अनि हामी उहाँ इलाममा गएर खाना खाएर सबै भेला भएर अनि इलममाथि जानुभएछ हाम्रो श्रीमान पनि, अनि सँगै उयो गर्दा अनि म को हो त मलाई चिनेको छ भनेर सोध्नु भएछ होइन। अनि त्यहाँदेखि यसो हेरेर धेरै बेर यसो गर अरे तपाईँ त गन्जरेल भिनाजु भनेर भन्यो अरे, भरे सोद्धा सोद्धा चिनेछ अनि। तिमीजनाको पनि घर आइपुग्यो भाइ, यही होइन घर? हजुर। ल अब हामी भाइ यो खोल्छु त। आदरणीय दर्शकबिन, हामी अहिले दुर्गा तिमीसँग घर आइपुग्यौँ र अब हामी उहाँलाई भेट्नेछौँ र त्यसपछि सबै कुराहरू बुझ्नेछौँ। सायद उहाँ अहिले बाहिर हुनुहुन्छ, सायद उहाँले पनि थाहा पाउनुभयो होला हामी आइसकेको कुरा एकछिन। अब ठिक छ, अब उहाँको बारेमा वास्तविकता बुझ्छौँ र उहाँको घर परिवारसँग चाहिँ वास्तविकता बुझ्छौँ। अर्को अनि आमा आमा म दिदी हानेको अरे
तपाईको यो दात आफै झरेको हो होइन रे बन्द गर्नुस् भात के राम्रो हुन्छ आउनेबित्तिकै भनेको अब एउटा गीत गाइदिनु न त उहाँहरु काठमाडौँ देखि आउनु भएको छ हजुरलाई हेर्न एउटा राम्रो गीत गाइदिनु त डराउनु पर्दैन उही कोरिएको चिन्ह डर लागिर ठुलो बे ठुलो बे लु एउटा छोरोले भन्न त गीत गाइदिन त लु के गर्नुहुन्छ उहाँले त्यो पहिले अब मेरो बाबुआमा यहाँ थिए मेरो दिदीहरू यहाँ थिए मेरो जन्मथलो कहाँ हो भने यसो गरेरै बसो होला कि अनि त्यही बानी लाग्यो कति याद आयो होला कति तड्पिन होला अनि गनेको गने यतिकै लु अब गीत गाइदिनु एउटा राम्रो तपाईँले गाउनु भएको गीत उहाँहरूले लिएर जाने अरे काठमाडौँ भन्नुहोस् न एकचोटि यो 5000 रुपियाँ छ अब यो पैसा त मैले व्यक्तिगत रूपमा दिएको अनि अब म काठमाडौँ गएपछि तपाईँलाई सहयोग पाउनुभएको रहेछ भनेर देशभरिका जनतासँग दुर्गा प्रसाद तिमसिनाको आर्थिक अवस्था कमजोर छ सहयोग गरौँ भनेर म आह्वान गर्छु हस् भनिदिनु न हस् नमस्ते गरिदिनु जैसै माया तैसै माया रहेछ जैसै दिँदै हजुर फुले माया जाँदैन ठुलो माया रुँदैन माया हुँदैन सानो चरी आएको छ माया लाग्नु छ के गीत गाउनु हो अब फेरि अर्को गाइदिनु अब फेरि अर्को गाइदिनु हजुर मायालाई बाँधेको गोरी हजुर सुल्तिनीमाथि माया लाउँछ गोरी माथि जान्छ कहिले कहिले माया हजुर सत्य माया लाग्छ सत्य माया कति माया लाग्छ अनि त फसायो भन्ने के देऊ त लु कस्तो रहेछ सम्झेर मलाई फसाएको भन्ने गीत गाउँ ल अब एउटा कुरा चाहिँ भनिदिनुहोस् न तपाईँलाई जसले आरोप लगायो नि कसैको श्रीमती मार्यो भनेर त्यो मान्छे अहिले जिउँदै छ होला मान्छे जिउँदैछ अनि अब त्यसलाई चाहिँ कारवाही गर्नुपर्छ नि त त्यसमा तपाईँको अब के छ विचार ऊ छोरा बसिगयो अरे अरूले कारवाही गरेन मान्छे फाक्टा लगाएको अरे अरब लगाएको अरे त्यसो उहीँका मान्छे नै भरेको बिछामा त्यसो गरेको भनेर भन्थ्यो त्यसले सोध्दा भन्छ नि मलाई फसाएको छ भने नमस्कार आदरणीय दर्शकबिन अहिले ग्रेटर नेपाल फ्रन्ट नेसनलिस्ट फ्रन्टका चेयरम्यान प्रणिता नेपाल दुर्गा तिमसानको घर आउँदै हुनुहुन्छ ल सर आउनुभयो अब के भन्नुहुन्छ तपाईँले अनि हामीले उहाँको घर देख्यौँ हजुर अब घर जाँदैछौँ हजुर उहाँसँग चाहिँ संवाद गरेर हजुर वास्तविकता के हो त भन्ने कुरा पत्ता लगाइसकेपछि अनि त्यसलाई कहाँ प्रस्तुत गर्नुपर्ने हो हामी तय गर्छौँ हस् त धन्यवाद सर नमस्कार आदरणीय दर्शकबिन हामी दुर्गा तिमसिनाको घरमा जाँदैछौँ पऱ्यो
हामी उहाँलाई भेट्न आएको अब तपाईँलाई चाहिँ केटा कसरी लिँदैछु हजुरले नाम भन्न सक्नुहुन्छ के नाम दुर्गा प्रसाद हजुर दुर्गा प्रसाद दुर्गा प्रसाद अनि म चाहिँ फणेन्द्र नेपाल सबैभन्दा पहिले हजुरलाई म के सोध्छु भने नि यहाँको प्रदेश सरकारले सहयोग गर्ने भनेको छ के सहयोग गर्ने भयो औषधि दवाई अनि मैरामा खानाको लागि यति पैसा दिने भन्ने भएको छ ऊ त भएको थाहा छैन मलाई मेयरले चाहिँ कानुनी रूप सरकारी हुन्छ 50,000 रुपियाँ बिस्तारै हुन्छ भनेको छ तिनीमा 50,000 रुपियाँ बिस्तारै हुन्छ सरकारी अनि महिनामा कि जम्मा होइन जम्मा जम्मा 50,000 50,000 आमा कता हुनुहुन्छ यता आउनु न यता आउनु त मलाई चाहिँ तपाईँलाई के सोध्न मन लागेको छ भने नि अहिले उहाँले आमा भन्नुहुन्छ छोरो हो नि त मेरो होइन एकपल्ट समाचार के आयो भने उहाँले आमा भन्न सक्नु भएन जान्नु भएन भन्ने आयो हो ए पत्रिकामा चाहिँ अब छोराले आमै भनेन भन्ने आएको थियो कस्तो गलत समाचार आएछ शुद्ध भन सोध के धन आमा भन ए नसोध त कहाँ भन्नु पहिले त पोलेन नि त ए त्यसो कुरो आमा पनि कान सुन्नु अनि के त्यो अनि नि हजुर अब हामी चाहिँ तपाईँलाई इन्डियाको सरकारले क्षतिपूर्ति दिनुपर्छ भन्ने एउटा अभियानमा आएको अनि तपाईँसँग कुरा नगरिकन कुरा अगाडि बढाउँदाखेरि त मजा भएन कमसेकम तपाईँलाई त भेट्नु पऱ्यो भनेर भेट्न आएको अब एउटा कुरा चाहिँ भनिदिनुहोस् न तपाईँलाई जसले आरोप लगायो नि कसैको श्रीमती माऱ्यो भनेर त्यो मान्छे अहिले जिउँदै छ होला मान्छे जिउँदैछ अनि अब त्यसलाई चाहिँ कारवाही गर्नुपर्छ नि त त्यसमा तपाईँको अब के छ विचार ऊ छोरा बसिगयो होला अरूले कारवाही गरेन मान्छे फाक्टा लगाएको अरे अरब लगाएको अरे त्यसो उहीँका मान्छेले भरेको बिछामा त्यसो गरेको भनेर भन्थ्यो उसले सोध्दा भन्छ नि मलाई खसा खोसा भनेर उसैले भनिहाल्छ अनि तपाईँले त्यस्तो गरेको हो र हो र हो अहिले मलाई के गर्थ्यो त्यसो अनि तपाईँलाई थाहा छ कतिवटा जेल जानुभयो तपाईँ पाँचवटा अनि पछिल्लोचोटि चाहिँ कति वर्ष 15 वर्ष भन्ने आयो हो अनि त्यो तपाईँलाई तपाईँ जेलमा हुनुहुन्छ लामो समयदेखि भनेर भन्ने बङ्गालीको नाम के हो एकजना बङ्गालीले समाचार दिएछ नि उहाँको नाम के तपाईँसँगै 10 वर्ष बस्नुभयो नि तपाईँसँगै जेल बसेको मान्छे आफूसँग 10 वर्षसँगै बस्छ फेरि जाँदा यही मान्छे छ भनेको नाम सोधेको अरे तँ को मान्छे हो भन्ने उहाँ सरले सोध्नु भएको सम्झिनु पर्छ नि बिस्तारै सम्झेर भन्नु ल होस् आएर
एकैचोटि हुँदैन शब्द भन्नरै छैन माग्नै नहुन्छ के गर्नु अब नुहाइदिनु पर्छ टेलिभिजन हेरिरहनु भएको साथीहरू दुर्गा प्रसाद तिमसिनाले बिस्तारै बोल्न सक्नुहुन्छ किनभने उहाँसँग उहाँको भाइले भनेअनुसार शब्द भण्डार नै ज्यादै कम छ अनि अब जानेका शब्दबाट अनि केही समयपछि यसो सम्झेर भन्नुपर्ने रहेछ उहाँले बिस्तारै सम्झिनुपर्छ अनि फेरि मेरो लागि उसको यहाँ गिद्धीमा सोध्ने शक्ति बन्न छैन नसोची के भन्नु के भन्नु र अनि सोचेर बिस्तारै गीत गाउँछ फेरि मजाका मलाई फसाउनु भन्ने गीत त्यहाँ गाउँछ अहिले सम्झेर गाउँछ तर त जम्मै न कोही बेला चाहिँ अब यता खोज्छ कोही बेला त जम्मै उसलाई फसाएको जेलमा यता नदिएको भन्छ भन्न त भन्छ अनि त्यस्तै म सोध्छु नि त तँ कहाँ गइस् के गरिस् भन्दै सोध्छु अनि तरुल चोरे खाएर गएको होइन भन्छु कि सम्झिन्छ बिस्तारै हाँस्छ नि दिदीहरूकामा तरुल राति हारे निकाल्यो अनि बाथमणिबाट तरुल काँचै हाराइने पल्टनमा जाने भन्थ्यो मलाई चाहिँ पल्टनमा के भन्थ्यो भने लाउरे पल्टनमा जाने दुःख भयो भन्थ्यो मलाई म त सानो थिएँ अनि लाउरे पल्टन त यतै भयो कहाँको पल्टन बबरी जोत्दै गरी हामी सानोमा जाने नि दुःख छ पैसा कममा लाउरे हुने पर्छ अरे इन्डियामा लाउरे हुन्छ अरे पैसा थुप्राउँछ भन्थ्यो अनि भन्दै रेला गर्थ्यो पछि हिँडेर म त सानो थिएँ तर पनि कुर्तो बुझ्थेँ पाँच छ वर्षको अनि अहिलेसम्म तपाईँहरूलाई उहाँलाई पैसा दिन कोही आयो पैसा दिने चाहिँ मेरोले गर्नुभयो अनि भनेको छ दिने मान्छे अनि म बोल्दा त बुवालाई भन्दा नि यो कुरा चाहिँ सबै मसँग छ होइन कसैले गर्नुभएको छ मैले भन्नु भन्ने हुन्छ बुवालाई त्यति कुरा थाहा भएको पनि हुँदैन बुवा आफैमा बिरामी हुनुहुन्छ यसको सम्पूर्ण जिम्मेवारी मैले गरेको हुँदा के याद छ ठिक छ अब यता आउनुहोस् त तपाईँ उहाँको बारेमा जुन समाचार आयो नि क्षेत्र पत्रिकाहरूमा उहाँ उता कलकत्ताबाट उता नेपालमा आइसकेपछि अनि मैले पनि एउटा स्टाटस हालेँ मैले के हालेँ भने कमसेकम उहाँलाई जेलभित्र खान त थियो यहाँ त त्यो पनि समस्या रहेछ भन्ने पनि हामीले पत्रपत्रिकामा पढेर त्यो थाहा पाइसकेपछि भनेको कुरा भयो अब रियालिटी त तपाईँलाई थाहा छ अनि यति ठुलो समस्यामा हुनुहुन्छ भने अब यहाँको जनसमुदायले अथवा चाहिँ नगरपालिकाले अथवा जिल्ला विकास समितिले अथवा चाहिँ प्रदेश सरकारले नै त्यस्तो कुनै उहाँलाई आर्थिक सहयोग गर्ने वचन दिएको छ मेयर साहबले घाँस बाँसको लागि 50,000 दिने र यातायात खर्चको व्यवस्था गर्ने बोल्नुभएको छ होइन एक महिनामा होइन उहाँले 50 जम्मा त्यो चाहिँ बोल्नुभएको छ र हाम्रो यो जनता राप्रपाबाट हरिश्रेष्ठ सरले व्यक्तिगत रूपमै हो त्यो सायद होइन उहाँले 10,000 र एकजना अन्य सरले गरेर 11,000 हस्तान्तरण गर्नुभयो र जनता समाजवादी पार्टीबाट चाहिँ 5,000 रुपियाँ सहयोग गर्नुभएको छ अन्य सहयोग चाहिँ छैन अनि तपाईँले थाहा पाएअनुसार अब क्षतिपूर्तिका निमित्त प्रदेश सरकारले अब इन्डियाको पश्चिम बङ्गाल राज्य सरकारसँग कुरा गर्ने भनेको सुनियो हजुर त्यो बारेमा के जानकारी दिनुभएको छ मेरो सिडिओ साहबले भन्नुभयो सिडिओ साहबसँग धेरै कुरा पनि गऱ्यो उहाँले धेरै सहयोग पनि गर्नुभएको छ होइन उहाँले त्यो सम्पूर्ण डकुमेन्टहरू उहाँ जुन जेलमा भएको डकुमेन्टहरू हामीलाई दिनुहोस् उहाँलाई क्षतिपूर्तिको लागि हामी पहल गर्छौँ भन्नुभएको छ प्रदेशबाट पनि एक कुरा चाहिँ त्यस्तो आएको छ अनि यही औषधि उपचारको लागि भोलि हामी जाँदैछौँ विराट नर्सिङ होममा हाम्रो स्वास्थ्य मन्त्रीज्यूले भन्नुभएको छ भोलि उहाँलाई लैजाने कुरा छ भनेपछि कुनै ठोस रूपमा चाहिँ गएको छैन 50,000 दिन्छु भनेको पनि पाएको छैन हो त्यो भएको छैन पाएको छैन जे होस् कानुनी प्रक्रिया अनुसार ढिलो छिटो हुन्छ दिने चाहिँ वचन बोल्नु भएको छ भन्नुहोस् न एकचोटि यो 5,000 रुपियाँ छ
अब यो पैसा त मैले व्यक्तिगत रूपमा दिएको अनि अब म काठमाडौँ गएपछि तपाईँलाई सहयोग पाउनुभएको रहेछ भनेर देशभरिका जनतासँग दुर्गा प्रसाद तिमसिनाको आर्थिक अवस्था कमजोर छ सहयोग गरौँ भनेर म आह्वान गर्छु। हस् भन्दिनँ नमस्ते गरिदिनु नमस्ते गरिदिनु गोजीमा राख्नु यहाँ राख्नु आमा हजुर त बुझ्नुहुन्छ नि कुरा भाइले पनि बुझ्नुहुन्छ अनि अहिले मैले पैसा दिएँ नि 5,000 यो त मैले मेरो तर्फबाट दिएको अनि सबै देशमा मान्छेले चाहिँ उहाँलाई सहयोग गर्नु पऱ्यो भनेर म काठमाडौँ गएपछि सबैलाई म भन्छु तपाईँहरूले अब गर्नु पऱ्यो नि त अब हामीसँग केही छैन त्यही त केही छैन हामी घर यसो बसिरहनेले गरेर ल्याउँछ छोराले खाउँला भन्दा यस्तो भयो छोरो अब मैले 5,000 रुपियाँ दिएको छु उहाँलाई के मिठो लाग्छ त्यो किनेर खुवाइदिनु होला तपाईँलाई पनि मैले भने उहाँलाई पनि भने हामी चाहिँ काठमाडौँबाट आएको यो उहाँकै लागि आएको हामी यसलाई चाहिँ जेनै भावमा लाँदैछौँ यो कुरा बाहिर विदेशमा पुर्याउँदैछौँ होइन कि उहाँले 41 वर्ष भनेको जोक होइन कि उहाँको जवानी उहाँको सपना उहाँकै आमाको सपना तपाईँले चाहिँ काकालाई हेर्न पाउने सपना परिवारको सपना वंशको रोकियो यो कुराको आवाज उठ्नुपर्छ त्यसका निमित्त हामी आएका हौँ अब तपाईँहरूले पनि अलिक सहयोग गर्नुभयो यसका निमित्त म एकदम तपाईँहरू सबैलाई चारै जनालाई म धन्यवाद छु तपाईँको यो दात आफै झरेको होइन एउटा गीत गाइदिनु न त उहाँहरू काठमाडौँदेखि आउनु भएको छ हजुरलाई हेर्न एउटा राम्रो गीत गाइदिनु त डराउनु पर्दैन ठुलो बुवा लु एउटा छोरोले भन त गीत गाइदिनु त लु के गर्नुहुन्छ उहाँले त्यो पहिले अब मेरो बाबुआमा यहाँ थिए मेरो दिदीहरू यहाँ थिए मेरो जन्मथल कहाँ हो भने यसो गरेरै बसो होला कि अनि त्यही बानी लागेको गीत गाइदिनु एउटा राम्रो तपाईँले गाउनु भएको गीत उहाँहरूले लिएर जाने अरे काठमाडौँ बाँचेर जैसै माया तैसै माया रहेछ जैसै दिँदै हजुर ठुले माया जाँदैन ठुलो माया रुँदैन माया हुँदैन सानो चरी आएको छ माया लाग्छ छ के गीत गाउनु हो अब फेरि अर्को गाइदिनु अब फेरि अर्को गाइदिनु हजुर मायालाई बाँधेको गोरी हजुर सुल्किनी माथि माया लाउँछ गोरी माथि जान्छ कहिले कहिले माया हजुर सत्य माया लाग्छ सत्य माया कति माया लाग्छ अनि त फसायो भन्ने के दिउँ त कस्तो रहेछ सम्झेर मलाई फसाएको भन्ने गीत गाउँ ल त्यो पनि छ नि त उसको त्यहाँ कस्तो नराम्रो नराम्रो गीतहरू छन् नै सुनिसक्नु छैन ठुलो बुवा अब एउटा गाइदिनु त सम्झेर त्यो सोद्धा पनि गाउँ घर सोद्धा इष्टमित्र सोद्धा पनि हाम्रो कहाँ छ सोचेर यस्ता यस्ता नाम गरेका छन् भन्छ क्या भन्नु एउटा उहाँको राम्रो मात्रै फोटो खिचिदिनु भयो
अनि फेरि लिनु होला पछि ठुलो बुवा खोइ त गीत गाइदिनु भएन गाउनु पो भयो ठिक छ अब तपाईँ पहिला जेल जानुभयो हिजोतिर नि मलाई भन्न त भन्नुभयो कि जेलमा के गरे कसो कसो गरे तपाईँलाई भनिदिनु त कहिले हो भन्नु न सिस्नु पानी हानेको करेन्ट लगाएको भन्दिनु त भन्नु त ठुलो भए भनिदिनु त यहाँ केही हुँदैन त हामी पो त हामी सरहरू छर छिमेकी सिस्नु पानी हालेको यो कुटेको यो कुटेको लाएको भने हिजो भने यहाँ डराउनु पर्दैन हाम्रा पासमा आएपछि डरले भन्दैन डराउनु पर्दैन केही गर्दैन हामीले पैसा दिन्छ खाने बाटो लुगा खेलाउने बस्ने सिरेट हस्ना दिन्छन् भन्नुपर्छ त यहाँ कुटेको डन्डाले भन्ने त्यो सिस्नु पर्ने सबै भन्नुपर्छ ठुलो भए नभन्नु नि अनि आमालाई नि छोरो मर होला अब तेरो भाइ मर होला मान्छेले खायो होला कहाँ भेट्नु र रजाबन्त आउँछ होला नि त भन्नुहुन्छ कहिलेकाहीँ होइन कहाँ बापिए गरेर परिवार भएर बसिरहेछ भन्नुहुन्छ कहिलेकाहीँ अब जे भयो अब रहेछ भने निक्लेर आउँछ होला कामै रहेछ अर्काको नोकरी नै बसेको रहेछ भने पनि निक्लेर आउँछ होला नि आमा जहिले तहिले त्यही सम्झेर सोचेर पनि हुँदैन अब यी अरू हामी हुनेलाई देख्नु पऱ्यो वेदन गर्नु पऱ्यो भने आँसु आउँछ नि बल्ल बल्ल भेटे के गर्नु हजुर जन्मेपछि के भोग्नु पर्छ हो नि त्यस्तै हो अब के गर्नु हामी नि अब सबै अब यस्तै भयो रोगी रागी यस्तै डुडे पाङ्ग्रे के यस्तै लेखेको रहेछ यस्तै हो तपाईँलाई भाइको त्यो याद भाइले पाएको पीडा भाइको कारणले अथवा आमाले भोगेको पीडाहरूले तपाईँलाई चाहिँ एकदमै दुःखी बनाउँछ दुःखी बनाउँछ सम्झनाले त्यस्तै हो हिजो तपाईँले भाइलाई पहिलोचोटि भेट्दाखेरि तपाईँको हृदयमा के चाहिँ के कुराको अनुभूति भयो अब के गर्ने कसो गर्ने अब जनताहरूले अब हजुरहरूले सबैतिरबाट के सहयोग हुन्छ सहयोग भयो भने त गरी खान्छ भन्ने छ त्यस्तै हो तपाईँको भाइ दुर्गा प्रसाद तिमी सिन्हालले तपाईँलाई चिन्यो चिनु चिनु दिदी आइज भनौँ दिदी हो दिदी आइज भनौँ मलाई उहाँलाई याद त रहेछ होइन रहेछ रहेछ अस्ति भिनाजु आउनुभएको थियो भाइलाई उहाँ नागरिक बनाउँदाखेरि अनि हामी उहाँ इलाममा गएर खाना खाएर सबै भेला भएर अनि इलममाथि जानुभएछ हाम्रो श्रीमान पनि अनि सँगै उयो गर्दा अनि म को हो त मलाई चिनेको छ भनेर सोध्नु भएछ होइन अनि त्यहाँदेखि यसो हेरेर धेरै बेर यसो गर अरे तपाईँ त गोन्जरेल भिनाजु भनेर भन्यो अरे भरे सोद्धा सोद्धा चिनेछ अनि